आजको यस ट्युटोरियलमा चाहिँ हामीले सिक्नेवाला छौँ क्यारेक्टरलाई कसरी हाइलाइट गर्ने या क्यारेक्टर इन्ट्रोडक्सन कसरी गर्ने भन्ने सिक्नु गइरहेको छौँ यस प्रिमियरको ट्युटोरियलमा। सो भिडियोलाई एन्डसम्म हेरिदिनु होला, तब तपाईँले थाहा पाउनुहुन्छ कि यो इफेक्ट कसरी बनाउनु। मैले यहाँनिर एउटा क्लिप लिएर आएको छु, यो चाहिँ न्यू पलदाईको चाहिँ न्यू सङको भिडियो मिक्सर कपिराइटमा आओस् यो भिडियोमा, किनभने चाहिँ मैले चाहिँ यो चाहिँ डाउनलोड गरेको छु कतैदेखि। एन्ड अब चाहिँ यहाँनिर हेर्नु, फर्स्ट अफ अल हामीले चाहिँ हाइलाइट गर्नुपर्छ। तपाईँले फर्स्ट अफ अल तपाईँले इम्पोर्ट गर्नु बित्तिकै भिडियोलाई इम्पोर्ट गर्नु होला, एन्ड तपाईँले पर्टिकुलर प्लेस डिसाइड गर्नु होला कि कहाँनिर क्यारेक्टरलाई हाइलाइट गर्ने भनेर। एन्ड मैले चाहिँ यहाँनिर मार्क गरेर राखेको थिएँ, एन्ड सिप्रेस गरेर यहाँनिर कट गर्छु। एन्ड अब चाहिँ यहाँनिर मैले के गर्छु, यसलाई फ्रिज फ्रेम गरिदिन्छु यहाँनिर, होल्ड अप्सन एन्ड फ्रिज फ्रेम। एन्ड यहाँनिर हेर्नु सक्नुहुन्छ यो पुरा हाम्रो होल्ड भइसकेको छ। एन्ड अब यसको चाहिँ एउटा आर्ट होल्ड गर्दै तपाईँले कपी लिनु, एन्ड कपी बनाउनु बित्तिकै यसमै वर्क गर्नु होला जे पनि काम गर्नु छ भने। एन्ड यसलाई चाहिँ हल्का बडा ठुलो गरिदिन्छु, एन्ड हेर्नु सक्नुहुन्छ अब चाहिँ भइसकेको छ। एन्ड अब चाहिँ यहाँनिर इफेक्टमा जानु, इफेक्टमा गएर यहाँनिर पेन टुल लिएर यसलाई मजासँग सेलेक्ट गर्नु। एन्ड म चाहिँ यहाँनिर हल्का स्किप गर्ने, नाउ यहाँनिर हेर्नु सक्नुहुन्छ हाम्रो फाइनली सलेक्सन भइसकेको छ। एन्ड यसलाई चाहिँ मास्क फेदरलाई चाहिँ 0% गराइदिन्छु। एन्ड अब चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई चाहिँ हामीले नेस गरिदिउँ। चाहिँ नेस गरिदिएपछि के फाइदा हुन्छ भनेपछि यो चाहिँ इफेक्ट अप्लाई भइसकेको छ भन्ने बुझ्न सकिन्छ। एन्ड यो हाइड गर्नु बित्तिकै यहाँनिर अलग लेयर हुन्छ। एन्ड ब्याक लेयरलाई म चाहिँ यहाँनिर हल्का यसको यो अपासिटी डाउन गरिदिन्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मास्क आउट भएको छ है, यहाँनिर मास्क आउट भएको छ देखाउनुको लागि मात्र। एन्ड अब के गर्ने हो, यहाँनिर इफेक्टमा जानु, एन्ड ब्लर सर्च गर्नु, ब्लर। एन्ड यहाँनिर अप्लाई गर्नेवाला छौँ हामीले गासियन ब्लर, यसमा चाहिँ यो पछाडिको है, पछाडिको क्लिपमा जुन सेलेक्ट गर्नुभएको इफेक्टमा जानु। एन्ड यसलाई चाहिँ फेदर बढाइदिनु तपाईँको हिसाबले, आवश्यकता अनुसार बढाइदिनु। एन्ड म चाहिँ यहाँनिर 30 राखिदिन्छु, एन्ड 50 यो चाहिँ क्लिक गरिदिनु, केही म्याटर गर्दैन। एन्ड यो भएपछि अनि फेरि इफेक्टमा जान्छौँ। एन्ड यहाँनिर हेर्नु सक्नुहुन्छ अब चाहिँ यसलाई चाहिँ हामीले अब चाहिँ हल्का यो क्यारेक्टर छ नि हाम्रो, यो क्यारेक्टरलाई अब हल्का यसलाई हाइलाइट गर्नको लागि यहाँनिर हामीले स्याडो एड गर्छौँ है हल्का। म चाहिँ ड्रो स्याडो लेख्छु यहाँनिर, स्याडो इफेक्टमा गएर एन्ड ड्रप स्याडो हुन्छ, एन्ड ड्रप स्याडोलाई लिएर आएर यहाँनिर हाल्नु। एन्ड इफेक्टमा जानु अगेन, एन्ड यो चाहिँ ब्ल्याक छ है, यहाँनिर अपासिटी भने डाइरेक्सन यहाँनिर हेर्नु, यो चाहिँ ब्ल्याक देखेको छैन अहिले चाहिँ म यहाँनिर म बोलाउँछु। ओन्ली स्याडो हेर्नु, ओन्ली स्याडो बढाउँदा यस्तो देखिन्छ। एन्ड डिस्टेन्स हल्का यतातिर लाग्ने, एन्ड सफ्टनेस भनेको छ। म चाहिँ यहाँनिर व्हाइटै लेख्दिनँ है, व्हाइट चाहिँ हाइलाइट गर्नुको लागि अलिक राउन्ड देखिन्छ भिडियोमा। एन्ड अपासिटी भनेको छ, अपासिटी 100 राखिदिउँ, एन्ड 100% राखिदिएपछि डिस्टेन्स भने डिस्टेन्स चाहिँ अलिकति सेन्टरमै राख्दा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ भयो हाम्रो स्याडो, एन्ड यो क्लिक गरिदिने बित्तिकै देखिन्छ कि हेर्नु सक्नुहुन्छ यो हाम्रो क्यारेक्टर कसरी छ। एन्ड यसलाई हल्का अझै हाइलाइट गर्नको लागि यहाँनिर हामीले यसको डाइरेक्सन चेन्ज गर्न सक्छौँ, यहाँनिर यता अलि यतातिर ल्याएको छौँ हल्का यतातिर। एन्ड मैले चाहिँ यहाँनिर चाहिँ लेफ्ट साइडतिर हल्का हाइलाइट गरिदिएको छु यो स्याडो। एन्ड यसलाई चाहिँ फेरि अगेन नेक्स्ट गर्नु, किनभने चाहिँ हामीले अप्लाई गरिसकेको छौँ यहाँनिर स्याडो भइसकेको छ। एन्ड अब चाहिँ यसलाई के गर्छौँ नेक्स्ट स्टेप, अब चाहिँ यसलाई चाहिँ हामीले हल्का एनिमेट गर्छौँ है, यहाँनिर अब क्यारेक्टरलाई हल्का एनिमेट गर्छौँ। त्यसको लागि यहाँनिर मोसनमा जानु, इफेक्टमा मोसनमा, या फिर तपाईँले यहाँनिर डाइरेक्ट गएर इफेक्टमा जानु, एन्ड ट्रान्सफर्म लेख्नु। यो ट्रान्सफर्म लेख्नु बित्तिकै यहाँनिर हामीलाई एउटा डिस्टोर्ट एन्ड ट्रान्सफर्म आउँछ, यसमा चाहिँ हामीले हल्का चाहिँ मोसन ब्लर पाउँछौँ यहाँनिर त्यही भएर। एन्ड फेरि इफेक्टमा जानु, एन्ड इफेक्ट कन्ट्रोलमा जानु बित्तिकै यो सटर एङ्गललाई अनचेक गरिदिनु। एन्ड यसमा चाहिँ 180 नेचुरल मोसन ब्लर हो, यसमा चाहिँ सटर एङ्गल दिन्छ नेचुरल। एन्ड अब यहाँदेखि चाहिँ मोसन सेम प्रोपर्टी हुन्छ त्यहाँ मोसनमा जस्तै। एन्ड यहाँनिर म चाहिँ यहाँ पोजिसन एन्ड स्केलमा क्लिक गर्नेवाला छु, एन्ड यो चाहिँ
अन चेक गरिदिनु होला, अन्तर भएपछि त्यो देखाउँछ अघिको जस्तै नोटिफिकेसन देखाइदिन्छ तपाईँलाई। एन्ड स्केल हाइट वेट त्यस्तो गराउनु होला। एन्ड यहाँनिर आएपछि अब यहाँनिर एन्ड आउट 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 यो चाहिँ ल मानौँ यहाँसम्म मात्र राखौँ, 10 सेकेन्डको क्लिक मात्र राखौँ। एन्ड यहाँ आउँदा आउँदा यो चाहिँ हाम्रो चाहिँ 120 जाउस बनाएको छु, 120। एन्ड यसको चाहिँ अलिकति पोजिसन भन्नाले हाम्रो पोजिसन पनि चाहिँ अलिकति माथि नै राख्ने गर्दा छौँ। एन्ड यसलाई चाहिँ अलिकति स्लाइड हो, राइट एन्ड लेफ्ट हो यो आई थिङ्क, यो चाहिँ राइट एन्ड लेफ्ट हो नभन्दै यहाँनिर हल्का यतातिर राख्छु यसलाई। एन्ड अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा हामी कहाँ एउटा स्मुथ एनिमेसन भएर आइसकेको छ। यहाँनिर एकचोटि प्ले गरेर हेर्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ स्मुथ प्ले भएर यहाँनिर आइरहेको देखिन सकिन्छ। अनि यसलाई अलिकति अझै टाढो राखिदिनु भएपछि तपाईँको चाहिँ अलि ढिलो आउँछ, त्यसै हिसाबले यहाँनिर राखिदिन्छु। एन्ड इज इन एन्ड इज आउट गर्नु यसलाई, म चाहिँ यसलाई इज इन गर्थेँ एन्ड अगाडिकोलाई इज आउट गर्थेँ। इज इन इज आउटको बारेमा कन्सेप्ट पनि मैले बताइदिइसकेको छु कुन ठाउँमा गर्नुपर्छ भनेर। अनि हाम्रो एउटा स्मुथ एनिमेसन भयो। अब यहाँ चाहिँ हामीले एउटा अब टेक्सचर लिएर आउँछौँ, ब्रस टेक्चर लिएर आएको छु, यो चाहिँ मैले फोटोसपमै डिजाइन गरेको थिएँ। तपाईँले कहिलेदेखि फ्री फाइल युज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ यहाँनिर लिएर आउँछौँ सेम है। एन्ड यसलाई नि अब सेम तरिकाले हामीले चाहिँ यहाँनिर एनिमेट गर्छौँ, ट्याक्क लगाएर एनिमेट गरिदिन्छौँ। यसलाई चाहिँ आउँदाखेरि चाहिँ ठ्याक्कै आउँछ, जुन हाम्रो जुन इन्ट्रो क्लिप छ नि क्यारेक्टर त्यो चाहिँ माथि राख्नु। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पिएनजी ब्रस स्टोक्स हो है। एन्ड यसलाई नि यसरी झ्याप्प आएको छ कि, ट्याक लगाएर आएपछि हल्का राम्रो देखिन्छ कि यहाँनिर स्मुथ। यदि तपाईँले इन्टर प्रेस गर्ने बित्तिकै यसले क्विक रेन्डर गरेर दिन्छ यो क्लिपलाई चाहिँ हाम्रो। यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ भिडियोलाई रेन्डर गरेर लिएर आइसकेको छु, सेम तरिकाले जसरी हामीले यो क्यारेक्टरलाई एनिमेट गरेका थियौँ नि यहाँनिर आएपछि। अनि त्यस्तै तरिकाले हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ सेम तरिकाले यस्तै गरिकन एन्ड हामीले क्यारेक्टरलाई पनि एनिमेट गर्नु छ गर्नेवाला छौँ। जस्तै जस्तै क्यारेक्टर एनिमेट भएर आएको छ त्यस्तै गरेर यहाँनिर त्यही पोजिसनदेखि गराउनेवाला छौँ। मेक्सोर ब्रसलाई अलिकति हेर्नुहोस्, यो ब्रस भयो एन्ड ब्रस आई थिङ्क ब्रसको साइज हल्का स्केल बढाइदिनु यसको स्केल बढाइदिन्छु। एन्ड यहाँनिर सेम तरिकाले अहिले चाहिँ ट्रान्सफर्म इफेक्ट युज गर्नेवाला छैनौँ, पोजिसन एन्ड स्केल युज गर्नेवाला छौँ। एन्ड के भन्नुहुन्छ कि पेन्सिल भनेर गराइदिउँ। एन्ड यहाँनिर जबसम्म आइरहेको छ नि यहाँनिर बढिरहेको छ त्यहाँसम्म यहाँनिर लिएर आएर यसलाई ठ्याक्कै यही क्लिपसम्म यसलाई हल्का बढाइदिनु। एन्ड म चाहन्छु कि यो 110% होस्, 110% होस्। एन्ड यो चाहिँ 110% भयो। एन्ड हल्का चाहन्छु कि म चाहिँ यसलाई अलिकति तलपट्टि हाफ मोसन पनि दिन चाहन्छु, अनि यसलाई हामीले 900 गरिदिन्छौँ, हल्का हल्का मात्र मोसन आउँछ। एन्ड अब यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हल्का हाम्रो स्मुथ भएर कसरी आइरहेको छ क्या, ट्याक्क लगाएर। अब चाहिँ यहाँनिर केही टेक्स्ट लेख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले टेक्स्ट पनि लेख्न सक्नुहुन्छ, टेक्स्टमा पनि सेम इफेक्ट तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ। मेक्सोर यसलाई कपी गरेर राख्नु है, मैले पहिले भनेको छु कपी गरेर राख्नु, त्यसमा चाहिँ पेस्ट गरिदिने बित्तिकै टेक्स्टमा चाहिँ त्यस्तै आउँछ। म त्यसको लागि चाहिँ फाइल न्यू एन्ड लेगेसी टाइटल युज गर्नेवाला छु। एन्ड लेगेसी टाइटलको लागि ओके गरिदिन्छु, किनभने लेगेसी टाइटलमा जानुभएपछि तपाईँले यहाँनिरदेखि तपाईँले चाहेको अनुसार लेख्न सक्नुहुन्छ, तपाईँले यहाँनिर जस्तो सुकै फन्ट पनि युज गर्न सक्नुहुन्छ। बट म चाहिँ यहाँनिर चाहिँ बोल्ड लिनेवाला छु, किनभने हजुरलाई भिडियोमा देखाउनु छ भनेर। पल एन्ड पल यहाँनिर मैले देखिदिन्छु पल न्यू भोडियो भनेर। एन्ड मेक्सोर तपाईँले थम्बनेलमा चाहिँ अर्को देख्नुभएको होला है त्यहाँ चाहिँ। एन्ड म चाहिँ यसलाई हल्का बढाइदिन्छु, त्यही भएन यहाँनिर तपाईँले जस्तो सुकै नि चाहनुहुन्छ यहाँदेखि। एन्ड टेक्स्टको बारेमा अलरेडी मैले भिडियो बनाएको छु, यहाँदेखि तपाईँले यो स्याडो इनर पनि चेन्ज गर्न सक्नुहुन्छ। एन्ड यसलाई कटा गरिदिनु। एन्ड यो चाहिँ फाइललाई यहाँदेखि यसमा चाहिँ लिएर आउने होइन, है माथि लेयरमा राख्नु होला। एन्ड यहाँनिर देख्न बित्तिकै तपाईँको यो यस्तो आउँछ। एन्ड अब चाहिँ के गर्ने यहाँनिर हामी, यसमा चाहिँ यहाँ गएर फ्रेममा कन्ट्रोल
अनि यहाँनिर राइट क्लिक गरेर पेस्ट गरिदिनु एन्ड की फ्रेमहरू यहाँनिर तपाईँको पुरा एड भइहाल्छ यस्तै हिसाबले जान्छ। एन्ड अल्सो तपाईँहरूले यहाँनिर अर्को की फ्रेम पनि हाल्न सक्नुहुन्छ, म चाहिँ भन्छु कि तपाईँले रोटेसन पनि हाल्नु हल्का, रोटेसन हाल्दाखेरि तपाईँको अलिकति राम्रो देखिन जान्छ यहाँनिर, किनभने चाहिँ यो टेक्स्ट घुम्दै गएपछि अलिक झन् राम्रो हुन्छ भनेर ठ्याक्कै यही पोजिसनमा लिएर आएर एन्ड हल्का यो चाहिँ रोटेट हुन्छ कि 2 डिग्री 3 डिग्री 5 डिग्रीसम्म यसरी रोटेट होस् भन्नको लागि एन्ड यसरी टक्क लाएर यो चाहिँ हाम्रो चाहिँ एउटा पुरै स्मुथ इफेक्ट भइसकेको छ। एन्ड यहाँनिर त हेर्न सक्नुहुन्छ, म चाहिँ एकचोटि प्ले गरेर देखाइदिन्छु तपाईँलाई हाम्रो इन्ट्रो कस्तो भएको छ भनेर क्यारेक्टर इन्ट्रो। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ टक्क लाएर यो आएर यहाँनिर चाहिँ एनिमेसन भइरहेको छ। एन्ड तपाईँले यहाँनिर यसमा चाहिँ यो जुन पिएनजी ब्रस छ नि त्यसमा तपाईँले अरू पनि ट्रान्जेक्सन हाल्न सक्नुहुन्छ, यहाँनिर गएर इफेक्टमा गएर यसलाई चाहिँ ब्याक गर्नु एन्ड भिडियो ट्रान्जेक्सन एन्ड वाइट भनेर ब्रान्ड वाइट वाइट भने यसलाई पनि यहाँ लिएर आएर राख्न सक्नुहुन्छ, अनलाइन ट्राई गर्न सक्नुहुन्छ। एकचोटि प्ले गरेर हेरौँ यसरी आउँछ टक्क लगाएर अनि स्मुथसँगै हाम्रो क्यारेक्टर इन्ट्रोडक्सन हुन्छ। एन्ड वान मोर थिङ, जहिले पनि तपाईँले जुन क्लिपहरूमा इफेक्ट हाल्नुहुन्छ नि त्यसलाई चाहिँ नेक्स गरेर राख्नु होला। नेक्स गरेर राख्नुको फाइदा के हुन्छ भने चाहिँ तपाईँको इफेक्ट चाहिँ केही भयो भने पनि चाहिँ अन्डु गर्दाखेरि त्यो चाहिँ बचिरहन्छ। आई होप हजुरलाई यो सानो टपिकहरू राम्रो लागेको होला, र भिडियो राम्रो लागेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु एन्ड सेयर पनि गर्नुहोला एन्ड मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु यस्तै भिडियो टपिक।